जब काठमाडौँमा वर्षा हुन थाल्छ सडक डिभिजन कार्यालयका कर्मचारीले पानी तान्ने जेट मेसिन तयारी अवस्थामा राख्ने गर्छन्। पानी पर्ने बित्तिकै तिनकुने, माइतीघर मण्डला लगायतका सडक जलमग्न हुन पुग्छन्। तिनकुनेमा त पानीको सतह बढेर एकदेखि डेढ फिटसम्म पुग्ने गर्छ। त्यसपछि सडक डिभिजन काठमाडौँका कर्मचारी जेट मेसिन बोकेर पानी परिरहेकै बेला पनि पानी फाल्न थाल्छन्। सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी भन्छन्, वर्षेनी यस्तै भइरहेको छ। प्राविधिकका अनुसार भारी अथवा अति भारी वर्षाको त के कुरा, मध्यम वर्षा हुँदा पनि काठमाडौँ डुब्ने गर्छ। यसमा मुख्यत चारवटा कारण रहेको उनीहरूको भनाइ छ। यसमा पहिलो कारण हो सडक विभागले पानी फाल्नका लागि बनाएको नाला र नाला जोड्ने मंगालमा स्थानीय वडा कार्यालय तथा खानेपानी तथा ढल व्यवस्थापन विभागको जथाभावी ढल जोड्नु। आकाशी पानी सफा हुने भएकाले सजिलै बग्ने गर्छ, तर ढलको पानी फोहोर र केमिकल युक्त हुँदा बग्न ढिलो हुन्छ। वर्षामा आएको आकाशे पानी यतिसम्म जम्मा हुन्छ र यस्तो नाला बनाउँदा निकास पाउँछ भनेर अध्ययन गरेरै नाला बनाइएको छ। प्रमुख भण्डारीले भने, तर हामीले बनाएको नाला र मंगालमा जथाभावी ढल जोड्दा नालाले पानीको बहाव देख्न सक्दैन र पानी सडकसम्म पुग्छ। ढल विभाग, वडा कार्यालय र स्थानीयलाई ढल जोड्नै परे हामीसँग सहमति लिनुहोस् भने पटक पटक चिठी पठाएका छौँ, तर हाम्रो सुनवाई भएको छैन। उनका अनुसार केन्द्र सरकारले बनाएका सबै सडकमा पानी निकासका लागि नाला बनाइएका हुन्छन् वा ह्यान्डपाइप राखिएका हुन्छन्, तर यी नाला र ह्यान्डपाइप नदेखिने गरी व्यवस्थापन गरिएको हुन्छ। दोस्रो कारण हो काठमाडौँको जमिनमा पानी सोस्ने क्षमता घट्दै जानु। पछिल्लो समय काठमाडौँमा कंक्रिटको प्रयोग बढ्दो छ, कंक्रिटका घरहरू थपिँदै गएका छन्। यसबाट काठमाडौँको जग्गाले पानी सोस्ने क्षमता घटाउँदै गएको छ। भूमिगत पानीको पुनर्भरण नहुनुले वर्षाबाट आएको पानी जमिन मुनि नपुगी सतहमा बग्ने गरेको विज्ञ बताउँछन्। यसबाट पनि सानो वर्षाले पनि काठमाडौँका सडक जलमग्न हुने गरेका छन्। तेस्रो कारण हो नदीहरूको बहाव क्षेत्र घट्नु। वैज्ञानिक अध्ययन नगरी बागमती, विष्णुमती लगायत नदी तथा हनुमन्ते, धोबी लगायत खोला नालाको पानी बग्ने क्षेत्र घटाइएको र घटाइएको क्षेत्रले पानीको बहाव थेग्न नसकी सडक तथा नजिकैको बस्तीमा पानी बग्न पुग्नु। यसै गरी नदीमुनि थेग्रिँदै गएको बलौटे माटो, बालुवा र फोहोरले नदीको सतह बढाउँदै गएको र यसबाट वर्षा हुने बित्तिकै पानी ओभरफ्लो भई सडकमा पुग्ने गरेको तथ्य पनि हामी सामु छ। यो चौथो कारण हो। विज्ञका अनुसार बागमती नदीको उद्गम स्थल बागद्वारदेखि कटुवाल दहसम्म पुग्दा यसको बहाव क्षेत्र 20 मिटरबाट सुरु भई 119.63 मिटरसम्म हुनुपर्थ्यो। त्यसपछि यसको बहाव क्षेत्र ठाउँ हेरेर कहीँ बढ्ने र कहीँ घट्ने गर्छ। समथर भूभाग भएको ठाउँमा बहाव क्षेत्र बढी चाहिन्छ भने भिरालो भूभाग भएको ठाउँमा बहाव क्षेत्र अलिक कम भइपुग्छ। अध्ययनमा बागमती नदीको सुन्दरी जलदेखि गोकर्ण ब्यारेजसम्म बहाव क्षेत्र 35.18 मिटर चौडाइ हुनुपर्नेमा अहिले 20 मिटर मात्रै छ। यसै गरी गोकर्ण ब्यारेजदेखि मनोहरा दोभानसम्म 43 मिटर हुनुपर्नेमा 30 मिटर कायम गरिएको छ। मनोहरा दोभानदेखि विष्णुवती पुलसम्म 95.35 मिटर हुनुपर्नेमा अहिले 60 मिटर मात्र छ। यसै गरी धोबी खोलादेखि विष्णुवती दोभानसम्म 100 मिटर हुनुपर्नेमा 60 मिटर मात्रै कायम गरिएको छ। नक्खु खोला दोभानदेखि कटुवाल दहसम्म 119.63 मिटर हुनुपर्नेमा अहिले 80 मिटर छ। वर्षा सुरु हुने बित्तिकै सडक वरिपरि र सडक नजिकैको बस्तीमा जम्मा भएको पानी सोझै सडकमा लग्ने गरिन्छ। बस्तीमा जम्मा भएको पानी बग्न पाउँदैन, ठाउँ दिइँदैन, कुला खोल्साबाट बग्न सक्दैन, त्यसपछि सरासर सडकमा जान्छ र जम्मा हुन सुरु हुन्छ। सडक विभागका प्राविधिक कर्मचारीका अनुसार काठमाडौँका भ्याली क्रपहरू विशेष गरी पानीले डुब्ने गर्छन्। दुईतिर अलि अग्लो, बिचमा होचो भएको सडकलाई भ्याली क्रप भन्ने गरिन्छ। तिनकुने, कोटेश्वर बस स्टेसन, माइतीघर, अनामनगर, हनुमान स्थान, मित्र पार्क लगायत ठाउँलाई सडकका प्राविधिक कर्मचारीले भ्याली क्रप भन्ने गरेका छन्। यस्तो ठाउँमा सानो पानी पर्दा पनि जम्मा हुने गर्छ, तर त्यस्ता सबै ठाउँमा सडक विभागले जमिन मुनि नदेखिने गरी ह्यान्डपाइप अथवा नाला राखेर रा पानीलाई निकास दिने व्यवस्था मिलाएको हुन्छ, तर तारतम्य मिल्न नसक्दा काठमाडौँ सधैँभरि डुबान हुने गर्छ।